नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको भोरे टारमा बसको ठक्करबाट दक्ष जनशक्ति विदेशिँदा देशलाई क्षति भइरहेको परराष्ट्र मन्त्री साउदको भनाई। देशको आर्थिक अवस्थामा समेत असर परेको गुनासो। राष्ट्रपतद्वारा चितवनको नारायणगढदेखि बुटौलसम्मको तीन दिने यात्रा सुरु। सडक खण्ड स्तरोन्नतिका लागि सरकारलाई दबाव। सञ्चालक बेपत्ता भएपछि शिवशिखर सहकारीका निक्षेपकर्ताको विचल्ली। लगानी डुब्ने डरले सम्पत्ति लिलामी रोक्न माग गर्दै र प्रधानमन्त्री कप महिला क्रिकेटमा कृतिपुरमा मधेसले गण्डकीलाई 27 रनले हरायो। मूलपानीमा लुम्बिनीसँग कर्णाली 30 रनले स्तब्ध। अब खबरको सिलसिला प्रारम्भ गरौं सिन्धुलीमा तनाव सम्बन्धी प्रसंगबाट। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका तीन बोहोरे टारमा बस र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। आज बिहान करिब 8:15 बजेतिर बाप र 01006 45 93 नम्बरको बस र विपरीत दिशामा रहेको 62P3545 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको हो। सुनकोशी गाउँपालिका तीन बोहोरे टारमा सोमबार भएको दुर्घटनामा परि मोटरसाइकल चालक खोटाङ तुवाचोङ नगरपालिका दुईका 20 वर्षीय सुशन राई र पछाडि सवार खोटाङ दितेल नगरपालिका 10 की 18 वर्षीय मुनाकला राईको मृत्यु भएको हो। दुर्घटनापछि बसका चालक मन्थली नगरपालिका 13 रामेछापका 24 वर्षीय रूपेश अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनापछि स्थानीयले मोटरसाइकललाई ठक्कर दिने बसमा आगजनी गरेका छन् भने सडक खण्डमा पनि केही समय अवरोध गरेका थिए। स्थानीयले अवरुद्ध बनाएको राजमार्ग भने दिउँसो 1 बजेदेखि सञ्चालनमा आएको छ। मोटरसाइकललाई ठक्कर दिने अरणीको यातायात सेवा समितिको बसमा आगजनी गरेर स्थानीयले सडकमा गरेको अवरोध प्रहरीले हटाएको हो। क्रिश्चियन धर्मावलम्बीहरूले आज क्रिसमस दिवस मनाउँदैछन्। अङ्ग्रेजी पात्र अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशु ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार क्रिश्चियन धर्मावलम्बीले आज क्रिसमस मनाउन लागेका हुन्। 2000 वर्ष अघि जेरुसलमको बेथलेहममा कन्या मारियमको कोखबाट येशुको जन्म भएको मानिन्छ। येशुलाई जिसस क्राइस्ट पनि भनिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा स्मृत सम्वत चलाइएको विश्वास गरिन्छ। क्रिसमस पनि भनिने यस अवसरमा आज देशभरका चर्चहरूमा प्रार्थना लगायत कार्यक्रम गरी येशु ख्रिस्टको सम्झना गरिँदैछ। क्रिसमसमा येशुको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसका अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा लगायत शहरमा विशेष रौनक छ। बजार र ठुला व्यापारिक स्थलमा क्रिसमस ट्री लगायतले सजाइएको छ। क्रिसमस दिवसका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। क्रिसमसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत प्रमुख दलका नेताहरूले शुभकामना सन्देश दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना सन्देश जारी गरी उनले चाडपर्वको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायबीच आपसी सद्भाव, सहिष्णुता र एकबद्धताको भावना अभिवृद्धि हुने बताएका छन्। उनले क्रिसमसको दिनले सबै नेपाली बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको बोहोरे टारमा बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। स्थानीयद्वारा बसमा आगजनी। दक्ष जनशक्ति विदेशिँदा देशलाई क्षति भइरहेको परराष्ट्र मन्त्री साउदको भनाई। देशको आर्थिक अवस्थामा समेत असर परेको गुनासो। राष्ट्रपतद्वारा चितवनको नारायणगढदेखि बुटौलसम्मको तीन दिने यात्रा सुरु। सडक खण्ड स्तरोन्नतिका लागि सरकारलाई दबाव। सं
सञ्चालक बेपत्ता भएपछि शिवशिखर सहकारीका निक्षेपकर्ताको विचल्ली लगानी डुब्ने डरले सम्पत्ति लिलामी रोक्न माग गर्दै प्रदर्शन र प्रधानमन्त्री कप महिला क्रिकेटमा कृतिपुरमा मधेसले गण्डकीलाई 27 रनले हरायो मूलपानीमा लुम्बिनीसँग कर्णाली 30 रनले स्तब्ध कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीका बीच छलफल भएको थियो प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा विचाराधीन रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकलाई अघि बढाउने सन्दर्भमा नेताहरूका बीचमा छलफल भएको हो शीर्ष नेताहरूका बीचमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने गरी छलफल गरिरहेका छन् शीर्ष नेताहरूका बीचमा विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्ने सन्दर्भमा सकारात्मक कुरा भएको बताइएको छ संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अघि बढाउन देखिएको अडचन फुकाउन शीर्ष तहमा पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको छैन न्याय सम्बन्धी विधेयकलाई फास्ट्र्याकबाट अघि बढाउन खोजेपछि सो प्रस्तावलाई प्रतिपक्ष दलले अस्वीकार गरेको थियो विधेयकप्रति मानवाधिकार आयोग द्वन्द्व पीडित सम्बद्ध संस्थाले विमति राख्दै आएका छन् परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले दक्ष जनशक्ति विदेशिँदा मुलुकलाई क्षति भइरहेको बताएका छन् आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनले दक्ष जनशक्ति विदेश जाँदा मुलुकलाई क्षति भइरहेको बताएका हुन् मन्त्री साउदले चिकित्सक इन्जिनियर प्राध्यापक अर्थशास्त्री जस्ता धेरै पढे लेखेका मानिसहरू विदेशी रहेको भन्दै यसले देशको आर्थिक अवस्थालाई समेत असर परेको बताए पढे लेखेका मान्छेहरू डक्टर इन्जिनियर प्राध्यापक अर्थशास्त्री उनीहरू पनि बाहिर गइरहेका छन् र कामदार वर्ग पनि बाहिर गइरहेका छन् यो अत्यन्त ठुलो लगानी भएको जो बुद्धिजीवी वर्ग बाहिर जान्छ त्यसलाई चाहिँ हामी ब्रेन ड्रेन भन्छौँ मन्त्री साउदले कामदारका रूपमा पनि विदेशिने गरेका भन्दै क्षमतावान व्यक्तिहरूले देश छोड्दा देशको आर्थिक अवस्था सुदृढ हुन नसक्ने बताए देशको कुल जनसङ्ख्या मध्ये युवाहरूको जनसङ्ख्या धेरै रहेको उल्लेख गर्दै देशको विकास र आर्थिक समृद्धि गर्ने उपयुक्त समय यही भएको उनको भनाइ छ मन्त्री साउदले काम गर्ने जनसङ्ख्या कम हुँदै जाँदा देशको आर्थिक विकास गर्न नसकिने बताए उनले अहिले काम गर्ने समय भएको भन्दै सबैको ध्यान आकर्षण गराए मन्त्री साउदले राज्य व्यवस्था र कर्मचारी तन्त्रभित्र नयाँ पुस्ताको प्रवेश जरुरी रहेको बताए उनले राज्यका सबै क्षेत्रहरूमा दक्ष जनशक्ति उपलब्ध हुनुपर्नेमा जोड दिए राष्ट्रिय स्वतन्त्र पार्टीले आजबाट चितवनको नारायणगढदेखि बुटौलसम्म दबाव यात्रा सुरु गरेको छ पार्टी सभापति रवि लामिछानेले आज बिहान गैडागोट पुल्चोकबाट दबाव यात्रा सुरु गरेका हुन् अभियान शुभारम्भ गर्दै सभापति देउवाले लामिछानेले सुन तस्करीको प्रमाण दिँदा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले तस्करकै संरक्षण गरेको आरोप लगाए अहिले सरकार परिवर्तनसँगै आफूहरू पनि सरकारमा सामेल हुने हल्ला चलेको भन्दै उनले त्यसमा कुनै सत्यता नभएको दावी गरे सभापति लामिछानेले पत्रकार सम्मेलनको अधिकांश समय गृहमन्त्रीको आलोचना गर्नुमै खर्च गरेका थिए 113 किलोमिटर दूरी पार गर्ने गरी सुरु भएको सो दबाव अभियानको उद्देश्य पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटौल सडक खण्डको स्तरोन्नतिमा भइरहेको विलम्ब र यात्राका क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यान आकर्षण गराउनु रहेको सभापति लामिछानेले बताएका छन् यात्रामा रासोपाका नेता र सांसदहरू समेत सहभागी छन् यात्राका क्रममा सडकको दायाँ बायाँ बस्ती छिरेर वा निश्चित ठाउँमा भेला भएर स्थानीयवासीसँग अन्तर्क्रिया गर्ने रासोपाले जनाएको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट पत्ता लगाउनका लागि सीमा नाकाबाट आउने संक्रमितको नमुना सङ्कलन गरेर आनुवांशिक अध्ययन जिन सिक्वेन्सिङ गरेको छ प्रयोगशालाले सीमा नाकामा संक्रमितबाट सङ्कलन गरिएका नमुनाको जिन सिक्वेन्सिङ गरेको हो प्रयोगशालाका अनुसार 14 नमुनाको जिन सिक्वेन्सिङ गर्दा भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट अफ इन्ट्रेस्ट फेला परेको छैन 3 नमुनामा जिन सिक्वेन्सिङ गर्दा कोरोना भाइरसको पुरानो भेरिएन्ट ओमिक्रोनको भेरिएन्ट देखिएको हो सीमा नाकाबाट डिसेम्बर महिनाका लागि पनि हामीले जिन सिक्वेन्सिङ गर्ने तयारी छ
स्वास्थ्य मन्त्रालयले भारतको केरला राज्यमा देखिएको संक्रमणको रोकथाम र उपचारका लागि तयारी अवस्था रहेकाले नडराउन सबैलाई आग्रह गरेको छ। प्रयोगशालाले चीनमा बालबालिकामा देखिएको कडा खालको न्युमोनियाको जिन सिक्वेन्सिङ गर्ने तयारी गरेको छ। जिन सिक्वेन्सिङका लागि किट रहेकाले नमुना सङ्कलन गर्ने तयारी भइरहेको हो। पूर्व राजा ज्ञानेन्द्र शाह नागरिक अभिनन्दनका लागि लुम्बिनी प्रदेशको भ्रमणका क्रममा आइतबार रूपन्देही पुगेका छन्। उनी पत्नी कोमल शाहसहित परिवारका साथ धार्मिक कार्यक्रममा रूपन्देही आएका हुन्। भैरवा विमानस्थल ओर्लेका शाहलाई उनी समर्थक र राप्रपाका नेता कार्यकर्ताले स्वागत गरेका थिए। शाहले लुम्बिनी प्रदेशका रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतका जिल्लाका धार्मिक स्थलको अवलोकन गर्ने कार्यक्रम रहेको पूर्व राजालाई अभिनन्दन गर्न गठित मूल समितिका संयोजक डाक्टर रामप्रसाद बस्यालले बताए। उनले मुलुकमा व्यथिति भ्रष्टाचार व्याप्त रहेकाले राजा बिना देश बच्न नसक्ने दावी गरे। देशको परिस्थिति निकै निराशाजनक रहेकाले सहभागी स्थानीयले राजाको आगमनलाई उत्साहका रूपमा लिएका छन्। उनीहरूले मुलुकमा राजाको आवश्यकता रहेको बताए। पूर्व राजा शाह भैरवाको होटल सिद्धार्थ भिला बसेका छन्। शाहपुस 19 गतेसम्म बस्ने कार्यक्रम छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेता र कर्मचारीहरूको छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनका लागि कानुनी जटिलता भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री राईले नेता र कर्मचारीहरूको सन्तानलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने व्यवस्था गर्न कानुनी जटिलता हुने बताएका हुन्। कर लगायत सामुदायिक विद्यालयमा पढाउने भन्दा पनि विद्यालयको गुणस्तर बढाएर विद्यार्थीलाई आकर्षित गर्नुपर्ने मन्त्री राईको भनाइ छ। यो कर लगाएर चाहिँ बन्द गर्ने वा बाध्य पार्ने भन्दा पनि हामीले यो सामुदायिक विद्यालयको स्तर, गुणस्तर, यसको पठन पाठनलाई चाहिँ स्तरीय हामीले बनाउन सक्यौँ भने मलाई लाग्छ स्वेच्छाले नै मान्छेहरू चाहिँ त्यसमा जान्छन्। समिति बैठकमा सांसदहरूले भने सामुदायिक विद्यालयहरूको व्यवस्थापन गर्ने कार्यमा सरकार चुकेको भन्दै कानुनद्वारा आउटकम के हो यो शब्दावलीमा घुम्ने समाजवाद भनेको के हो लौ त प्रष्ट केपिआई लेभलमा भन्नुहोस् न त्यो के हो त्यो नगरेसम्म यो शब्द जालमा घुम्या गरेर हामीले यसरी जाने विद्यालय शिक्षालाई अगाडि बढाउन सक्दैनौँ। पास फेल भन्ने कुरा कपीमा यस र नभएको आधारमा हुँदैन, उसको रेजिस्टर आधारमा, उसको बिहेभियरको आधारमा, उसको एक्टिभिटीको आधारमा पनि रिजल्ट मार्क गर्नुपर्छ। यो आधार हाम्रो बच्चाहरू गाई दुध जाने, हाम्रो बच्चाहरूले भैँसी दुध जाने, हाम्रो बच्चाहरूले घाँस काट्न जाने, हाम्रो बच्चाहरूले दाल र चिन्न थाल्यो भने त्यो क्वालिटी होइन। एक रुपियाँ भए पनि शिक्षकको तलब चाहिँ बढी हुनुपर्छ भन्ने पक्ष यहाँ छु म, किनभने हुम्लामा गएर उसले पढाउँछ, मुस्ताङको माथिसीमा गएर उसले पढाउँछ, मधेसमा गएर उसले पढाउँछ। र एक रुपियाँ भनेको धेरै कुरा होइन। राज्यले त्यसरी प्रोत्साहन नगरिदियो भने शिक्षा प्रणाली अरूले सुधार्न सक्दैन। हामी संविधानको कार्यान्वयन गर्छौँ भनेर यो ऐन बनाउन लागेका हौँ भने संविधानको मर्मलाई बाजिने गरी हामी जानु हुँदैन, यसतर्फ हामी ध्यान आकर्षित हौँ भन्ने म अनुरोध गर्न चाहे। धन्यवाद। करारमा आफ्नो जीवन बिताइरहेर गए अब प्रतिस्पर्धात्मक योग्यता क्रम अनुसारको प्रतिस्पर्धा र त्यो एउटा मापदण्ड सेट गरेर उनीहरूलाई आवश्यकता अनुसार पदपूर्ति र थाई दरबन्दीहरू सृजना गर्नुपर्छ। समिति सदस्यहरूले कुल बजेटको न्यूनतम 20% शिक्षा क्षेत्रमा लगानी हुनुपर्ने भए पनि हाल 11.27% मात्र लगानी भएको गुनासो गरे। नेपाल वायु सेवा निगमसँग थाई एयरवेजले ग्राउन्ड ह्यान्डलिङ सेवा लिन सुरु गरेको छ। नेपाल वायु सेवा निगम र थाई एयरवेज बीच ग्राउन्ड ह्यान्डलिङ सेवा सम्झौता भएको हो। नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ सेवालाई अझै राम्रो बनाउन थाई एयरवेजले 80 थान ग्राउन्ड ह्यान्डलिङ सम्बन्धित सामग्रीहरू समेत नेपाल वायु सेवा निगमलाई हस्तान्तरण गरेको छ। सामग्रीहरू नेपाल वायु सेवा निगमको स्वामित्वमा रहने गरी निगमका तर्फबाट कार्यकारी अध्यक्ष युवराज अधिकारी र थाई एयरवेजको तर्फबाट थाई एयरवेजका वेस्टर्न एन्ड मिडिल इस्ट मामिला प्रमुख नारिन्तोन सुक्का सिएमले हस्ताक्षर भएको निगमका प्रवक्ता रमेश पौडेलले बताए।
लाउने गर्न एग्री हुनु सहमत हुनु र सहमति पश्चात यो सेवा लिनु भनेको यसको विश्वसनीयता र नेपाल एयरलाइन्सको अहिले ग्राउन्ड ह्यान्डलिङमाथि उठेको जुन प्रश्नहरू छ आक्रमण गर्ने प्रयास भएको छ र यही अवस्थामा थाई एयरवेजले विश्वास गर्नु भनेको यो हाम्रो लागि एउटा सम्पत्ति हो। थाई एयरवेजले नेपाल एयरलाइन्समाथि विश्वास गर्नु एयरलाइन्समाथि भएको आक्रमण र उठेको प्रश्नको जवाफ भएको निगमको भनाइ छ। गत मङ्सिर 15 गते नागरिक उड्डयन प्राधिकरणले निगमले गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ प्रतिस्पर्धाबाट मात्र दिने निर्णय गरेको थियो। समस्याग्रस्तमा सूचीकृत शिव शिखर बहुद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूले सहकारीको नाममा रहेको सम्पत्ति लिलामीबाट रोक्न माग गरेका छन्। उनीहरूले सहकारीको नाममा रहेको सम्पत्ति बचतकर्ताहरूबाट संकलित रकमबाट खरिद गरेको सम्पत्ति भएको भन्दै लिलामीबाट रोक्न माग गरेका हुन्। संस्थाले विभिन्न 13 बैङ्कबाट करिब 7 अर्ब रुपियाँ ऋण लिएको छ। संस्थाको नामको सम्पत्ति धितोमा राखी ब्याङ्कबाट ऋण लिएको सहकारीले ऋण तिर्न नसकेपछि हाल ब्याङ्कहरूले धमाधम लिलामीको प्रक्रियामा अगाडि बढाउने तयारी गरेका छन्। सहकारीको सम्पत्ति लिलामी हुने भएपछि बचतकर्ताहरू तनावमा छन्। काम प्रक्रियालाई रोक दिनु पर्यो, स्थगित गर्यो। हामीले फिर्ता नल्याऊ, ब्याङ्कले पैसा नल्याऊ भनिरहेका छैनौँ। ब्याङ्कले अहिले जुन लिलाम प्रक्रिया अगाडि बढाइरहेका छन्, जुन धितो उनीहरूले राखेका छन्, त्यो धितो शिव शिखर सहकारीका बचतकर्ताहरूबाट सङ्कलित रकमबाट खरिद गरिएको सम्पत्ति नै उनीहरूले धितो राखेका छन् भन्ने हाम्रो दावा, त्यसलाई रोक्नु पर्यो पहिलो चरणमा। सहकारीले देशभरका करिब 2,00,000 बचतकर्ताको 10 अर्ब रुपियाँ भन्दा धेरै रकम हिनामिना गरेको आरोपमा सहकारीका सञ्चालक एवं पूर्वाध्यक्ष केदारनाथ शर्मा र संस्थाको लगानी रहेको कम्पनी शिखर अर्गनाइजेसनकी अध्यक्ष गीता शर्मा सहितका व्यक्तिहरू थुनामा छन्। गीता शर्मा सञ्चालक शर्माकी श्रीमती हुन्। बचतकर्ताहरूले आफूहरूको लगानी फिर्ता नहुने हो भने थप आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। अब हाम्रो वर्ष नपुगेको भनेर हामीले सामान एउटा दिएन, हाम्रो डेट नपुगेको भनेर, अनि हामी कसलाई भन्नु जाने भन्नु त? अनि अस्ति त्यत्रो गराएर आएर अगाडि आएर मन्त्री तपाईँहरूको पैसा दिन्छु भनेर खोइ त मन्त्री कहाँ लुक्यो? कानमा तेल हालेर बसाइन्छ नि, हामी फेरि बढाउनु जानुपर्छ, त्यहाँ आन्दोलन गर्नु जानुपर्छ, मन्त्रीहरू एक ठाउँमा राखेर आगो लगाउनु पर्छ कि जनताहरू मिलेर, नत्र भने हाम्रो कुरो सुन्दैन। यहाँ ठाउँ नि 2,00,000 खाऊ, 2,00,000 सानो सानो बचत रकम यसरी दुःख पीडा मर्काले जम्मा गरेको बचत रकम फिर्ता भएन भने जनताको आक्रोश यहाँ देख्नु भएको छ। अब योभन्दा पनि अझ ठुलो सशस्त्र रूपमा चाहिँ सङ्घर्ष गरेर हाम्रो बचत रकम फिर्ता हुनुपर्छ भन्ने पक्षमा छ। उक्त सहकारीले बचतकर्ताबाट सङ्कलित रकमबाट सातै प्रदेशमा 43 विभिन्न कम्पनी मार्फत लगानी गरेको छ। सहकारीले गोर्खा टी एन्ड कफी, गोर्खा टोब्याको, गोर्खा बेभरेज, उपकार ब्रान्डका घिउ, अचार, पानी, तुलसी ब्रान्डका कम्पनी, चक्लेट कम्पनी, देशभर सञ्चालित 23 गार्डन मार्ट लगायतमा लगानी गरेका छन्। सरकारले गत भदौदेखि उक्त सहकारीलाई समस्याग्रस्तमा राखेसँगै हाल सबै कम्पनी प्राय बन्द अवस्थामा छन् भने सहकारीको नामको सम्पत्ति ब्याङ्कले रोक्न राखेको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट 5 करोड रुपियाँसम्म कर्जा लिएका ऋणीले किस्ता तिर्ने म्याद लम्ब्याउन मिल्ने सुविधा पाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले एकीकृत निर्देशनको संशोधन मार्फत कृषि तथा उत्पादनमूलक क्षेत्रमा 5 करोड रुपियाँसम्म ऋण लिएका ऋणीले बुझाउनुपर्ने ब्याजको 10% रकम तिरेर कर्जाको पुनर्तालिकीकरण र पुनसंरचना गर्न पाउने सुविधा दिएको हो। ऋणको नियमित किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका ऋणीले यो सुविधाबाट लाभ पाउनेछन्। उनीहरूले ऋण तिर्ने म्याद लम्ब्याउने सुविधा समेत पाउने केन्द्रीय ब्याङ्कको भनाइ छ। परिस्थितिवश समस्यामा परेका 5 करोड रुपियाँसम्म कर्जालाई ऋणीको अनुरोधमा उद्योग व्यवसायको नगद प्रवाह तथा आमदानी विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा बुझाउनुपर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरी कर्जाको पुनर्तालिकीकरण वा पुनसंरचना गर्न सकिने निर्देशनमा उल्लेख छ। चैत मसान्तसम्म पुनसंरचना गरिसक्नुपर्ने, यसअघि नियमित किस्ता तिर्दै आएका ऋणीले मात्रै पुनसंरचना गर्न पाउने तथा यस्तो कर्जामा 5% कर्जा नोक्चाने व्यवस्था छुट्याउनु पर्ने शर्त यसमा राखिएको छ। कृषि र वन, माछापालन, खानी, कृषि वन र पेय पदार्थ उत्पादन जस्ता उद्योगले लिएको कर्जाको हकमा त्यस्तो सुविधा पाउनेछन्। यस्तै गैर खाद्य वस्तु उत्पादन, धातुका उत्पादनहरू, मेसिनरी तथा इलेक्ट्रोनिक औजार तथा जडान, यातायात, भण्डार र सञ्चार,
थोक तथा खुद्रा बिक्री, पर्यटन, शिक्षा एवं स्वास्थ्य, निर्माण सिमेन्ट, डन्डी, इट्टा ब्लक, पाइप्स एन्ड फिटिङ लगायत उद्योगमा प्रवाहित कर्जाले यस्तो सुविधा उपभोग गर्न पाउनेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राजनीतिक दलहरूले खबरदारी गरेका रातु नदी उत्खनन ऐन कानूनको परिधिमा रहेर सम्झौताको चरणमा रहेको बर्दिवास नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षका लागि नगरपालिकाले करिब 6,43,00,000 रुपियाँमा रातु ठेक्का बन्दोबस्ती गरेको हो। रिक कन्सल्टेन्ट कुपन्डोलको विस्तृत वातावरणीय प्रतिवेदन आइइई प्रतिवेदन अनुसार रातु नदीको दुवै किनाराबाट 50-50 मिटर छाडी त्यसबीच 3 फिट गहिराईमा करिब 2,94,000 घन मिटर उत्खननको ठेक्का लागेको हो। ठेक्का कबोल गरिएका मध्ये 4 नम्बर प्याकेजको पतलैया खण्ड मङ्सिर 28 गते सम्झौता भई ठेकेदारले उत्खनन सुरु गरेको र बाँकी 3 प्याकेजको भर्खरै सम्झौता भई सीमा सीमाङ्कनका लागि प्राविधिक कार्य भइरहेको छ। रेलवेको काम चाहिँ बर्दिवास नगरपालिकाभित्र चाहिँ अलिक तीव्र गतिमा भइरहेको र उहाँको 3 कम्पनीले यहाँ काम गरिरहेको अवस्था छ रेलवेको। एउटा कम्पनीलाई 6,00,000 घनमिटर माल चाहिएको छ। त्यो 6,00,000 घनमिटर चाहिँ अहिले लागेको ठेकाबाट जति माल पुग्छ नपुगेको माल चाहिँ उहाँहरूले चाहिँ इआई गरेर चाहिँ रेलवे विभागले इआई गरेको छ। नगरपालिकाले ठेक्का स्वीकृत गरेका ठेकेदार कम्पनीले उत्खनन कार्य सुरु गरेपछि बर्दिवास नगरका राजनीतिक दलका प्रतिनिधिहरू विरोध जनाउन थालेका छन्। राष्ट्रिय गौरवको योजना हो, त्यसमा चाहिँ हाम्रो नगरपालिकाले लागेको जुन ठेक्का हो रातु नदीमा यो 3 फिट मापदण्डअनुसार खनिएर राष्ट्रिय गौरवमा यो चाहिँ ग्राभल लगिएको छ। रातु नदी महोत्तरी जिल्लाको मुख्य नदी रहेको र यसले नदी प्रणाली अन्तर्गत चुरे, फावर र तराई क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले यसको संरक्षण गर्न उत्खनन कार्य तत्काल रोक्नुपर्ने माग सरकारवाला निकायसँग गरिएको छ। अव्यवस्थित र अवैज्ञानिक नदी उत्खननले पानीको मूल सुकेर सिँचाइ प्रणालीको उचित व्यवस्थापन हुन नसक्दा कृषि योग्य जग्गाहरू मरुभूमिकरण बन्दै गएको र पानी र अन्नको गहिरिँदो सङ्कटप्रति चिन्ता व्यक्त गरिएको हो। हाम्रो नगरपालिकाले यो नियमअनुसार आई गरेर मापदण्ड अनुसारले हाम्रो उत्खनन कार्य भइरहेछ। तपाईँको यहाँनिर अब यो बिना मापदण्ड यहाँका सर्वसाधारणहरूसँग बसेर कुरा गरेर छलफल गर्दाखेरि पनि अब मापदण्ड त विपरीत नजानु, मापदण्ड अनुसारले चाहिँ कार्य गर्नु, त्यसको लागि हामीलाई केही पनि छैन भन्ने कुराहरू चाहिँ आएको हुनाले चाहिँ यो सहज वातावरणको साथ यो उत्खनन कार्य भइरहेछ। बर्दिवास नगर क्षेत्रभित्र मापदण्ड विपरीत सञ्चालित क्रसरहरूले निप्टाएको वातावरणीय समस्या अझ विकराल बन्दै गएको ठहर दलहरूको छ। ठेकेदार कम्पनीले बर्दिवास निजगढ 70 किलोमिटर र बिजलपुरा बर्दिवास 17 किलोमिटर निर्माणाधीन रेलमार्गको रेलवे पुल निर्माण ट्र्याक वेस्ट फिलिङ कार्य लागि गिटी र बालुवा नदीबाट उत्खनन गरी दिने गरेपछि काम द्रुत गतिमा भइरहेको छ। कमलेश मण्डल, महोत्तरी। पर्वतको मोदी गाउँपालिकाले स्थानीय पाठ्यक्रम तयार पारेको छ। शैक्षिक विकेन्द्रीकरण अवधारणा अनुसार स्थानीय शिक्षाको जग बलियो बनाउन गाउँपालिकाले पाठ्यक्रम पाठ्यपुस्तक बनाउन लागेको हो। शैक्षिक सत्र 2080-81 कक्षा 1-8 कक्षासम्म लागू गराउने गरी 100 पूर्णाङ्कको पाठ्यक्रम बनाएको छ। स्थानीय भाषा, कला, संस्कृति, जीवनशैली, अर्थपार्जन सिपमा आधारित रहेर पाठ्यक्रम बनाइएको हो। स्थानीय जनशक्ति र बौद्धिक समाजहरूको सक्रियतामा पाठ्यक्रम बनाएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका शिक्षा अधिकृत दिनेश पौडेलले गाउँपालिका माताहतमा रहेको शिक्षक, बौद्धिक समाज, आमा समूह, जनप्रतिनिधि सहितको छलफल गरेर पाठ्यक्रम प्रारूप तयार भएको हो। विभिन्न स्थानीय तहको अनुभवलाई आधार मानेर हामीले चाहिँ आफ्नै अभ्यासमा र यहीँ अध्यापनरत विभिन्न योग्यता भएका दक्ष जनशक्ति र विज्ञहरूको प्रयोग गरेर हामीले यहीँ स्थानीय पाठ्यक्रम निर्माण गर्दै गर्दाखेरि यो यसलाई कार्यान्वयन गर्ने चुनौती चाहिँ अलि सजिलो र सहज हुँदो रहेछ। जसले अभ्यास गर्छ उसले पाठ्यक्रम बनाउँदै गर्दाखेरि चाहिँ त्यसमा देखिएका त्यसलाई कार्यान्वयनमा देखिएका चुनौतीहरूलाई निराकरण गर्नलाई हामीले सहज महसुस गरेका छौँ। संस्थागत र सामुदायिक गरी 58 विद्यालय रहेको गाउँपालिकाले स्थानीय रैथाने सिप, खाना, अन्नपात, कला, संस्कृति र पर्यटन क्षेत्रलाई समेटेर पाठ्यक्रम बनाएको हो। विद्यालयमा पढाउने शिक्षकहरू नै पाठ्यक्रम बनाउन सहभागिता रहेको हुँदा विद्यार्थीलाई पढाउन थप सजिलो हुने शिक्षकहरूको भनाइ छ। परिवर्तित पाठ्यक्रम अनुसार विद्यालय शिक्षाको आधारभूत तहमा 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम
कार्यान्वयन गर्ने व्यवस्था रहेको छ। र स्थानीय पाठ्यक्रम निर्माण गर्नुको मुख्य उद्देश्य भनेकै स्थानीय तहमा स्थानीय विज्ञताको प्रयोग गरेर स्थानीय विषयवस्तुलाई नै स्थानीय व्यक्तिहरूकै सहभागितामा निर्माण गर्न स्थानीयले नै कार्यान्वयन गर्ने ढङ्गले चाहिँ यो पाठ्यक्रमको विकास गरिनुपर्छ भन्ने नै मुख्य उद्देश्य हो। स्थानीय पाठ्यक्रमको क्षेत्र, उद्देश्य, पाठ्यभार, सिकाइ उपलब्धि लगायतका विषय समेटेर पाठ्य पुस्तक तयार पार्ने चरणमा रहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा 4100 विद्यार्थी रहेका छन्। एकदेखि आठ कक्षासम्म 3000 विद्यार्थी रहेका हुन्। आउँदो शैक्षिक सत्रमा पाठ्य पुस्तक तयार पारेर लागू गराउने चरणमा गाउँपालिकाले कार्यदल समेत गठन गरिसकेको छ। डिभिजन वन कार्यालय गुल्मीका वन सेवा कर्मचारीहरूका लागि भिन्नै पोसाक र दर्जाने चिन्ह प्रदान गरिएको छ। कार्यालयले दर्जाने चिन्ह प्रदान कार्यक्रम आयोजना गरी कर्मचारीहरूलाई पदीय मर्यादा अनुसार छुट्टा छुट्टै रूपमा दर्जाने चिन्ह प्रदान गरेको हो। दर्जाने चिन्ह प्रदान गर्दै प्रमुख जिल्लाधिकारी टेकबहादुर केसी, डिभिजन वन कार्यालय गुल्मीका प्रमुख जीवन पङ्गेनी र प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले भिन्नै प्रकारको पोसाकबाट सर्वसाधारणले कर्मचारीहरूलाई सहजै पहिचान गर्न पनि मदत पुग्ने विश्वास प्रकट गरे। डिभिजन वन कार्यालय अन्तर्गतका सबै कर्मचारीहरूलाई सो पोसाक र दर्जाने चिन्ह प्रदान गरिएको डिभिजन वन कार्यालय गुल्मीले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले वन ऐन 2078 र प्रदेश वन नियमावली 2079 वन सेवाका कर्मचारीहरूका लागि भिन्नै पोसाक र दर्जाने चिन्हको व्यवस्था गरेको छ। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले किसानलाई उत्पादनका आधारमा यस वर्ष अनुदान वितरण गर्ने भएको छ। कागजी भरमा अनुदान लिने परिपाटीको अन्त्य गर्दै अनुगमनको आधारमा अनुदान दिन लागि हो। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाले किसानलाई उत्पादनको आधारमा यस वर्ष 1 करोड रुपियाँ अनुदान वितरण गर्ने भएको छ। किसानले उत्पादन आधारमा अनुदान रकम पाउन सक्नु र कागजकै भरमा अनुदान लिने परिपाटी बन्द होस् भनेर अनुदान वितरण गर्न लागेको नगरपालिकाले जनाएको छ। किसानले उत्पादन गरेको दुधमा प्रति लिटर 2 रुपियाँ, मासुमा प्रति किलो 50 रुपियाँ अनुदान दिने नगरपालिकाका मेयर छविलाल पौडेलले बताए। यस्तै तरकारी, फलफुलमा प्रतिरोपण 5000 तथा कागती, एभोकाडो, कफी, किवी लगायतका बिरुवामा प्रति बिरुवा 100 रुपियाँ अनुदान दिने भएको छ। त्यो अहिले चाहिँ खसी बोकामा त्यसपछि बढी चाहिँ अनि त्यसपछि त्यसमा किसानले राहत पाइरहनु भएको छ। 84 वर्षको सम्मान अनि त्यसपछि गत साल पनि अनि त्यसपछि हामीले चाहिँ सुरु गरेका हौँ। अब त्यसलाई चाहिँ अनि त्यसपछि अहिले पनि अनि त्यसपछि निरन्तरता अनि त्यसपछि दिने। उत्पादनमा आधारित अनुदानका लागि 1 करोड 30 लाख रुपियाँ बराबरको सिफारिस नगरपालिकामा आएको छ। यो वर्ष गएको वर्ष पनि 1 करोड 25 लाख रुपियाँ हामी किसानहरूलाई दिएका छौँ। त्यसको क्षेत्रहरू खास गरेर फलफुल, तरकारी खेती, मासु र दुधमा चाहिँ हामीले दिइरहेका छौँ भने यो वर्ष पनि हामीले त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भनेर सोचिरहेका छौँ। अघिल्ला वर्षहरूमा सहकारी मार्फत रकम दिने गरिएकोमा सहकारीले फर्जी सिफारिस गरेको भन्दै विरोध भएपछि अहिले नगरपालिकाले किसानको खातामा रकम जम्मा गरिदिने भएको छ। अनुदानका लागि नगरपालिकाले अहिले वडा र सहकारीको सिफारिसका आधारमा अनुगमन पनि सुरु गरेको छ। आम्दानीको हिसाबले सबै व्यवस्थापन गर्दाखेरि हामीले 7,20,000 आम्दानी हाम्रो एक वर्षको मोटामोटी होइन आम्दानी हो। हामीले यहाँ हामीसँग लागेका कर्मचारीहरूलाई व्यवस्थापन गरेर औषधि उपचार, दाना पानी सबै कुरा घटाएर हामीले त्यति आम्दानी गरेका छौँ। नगरपालिकाले बिरुवाका आधारमा अनुदान दिने भएपछि बिरुवा लगाएर छाडेर पनि केहीले अनुदान लिने गरेको भेटिएको छ। स्थानीय तहले आफ्नो क्षेत्रमा उत्पादित वस्तुहरूको उचित अनुदानले कृषकहरूमा कृषि उत्पादनमा जोड पुग्ने अपेक्षा गरिएको छ। यसै गरी स्थानीय उत्पादनले आर्थिक उन्नतिमा पनि सहयोग पुग्ने देखिएको छ। काभ्रेपलाञ्चोको पनौती नगरपालिका स्थित सुन्थानका किसानलाई यति बेला सुन्तला बेच्न भ्याइ नभ्याइ छ। धेरै क्षेत्रफलमा सुन्तला लगाउनेहरू का घरमै व्यापारीहरू सुन्तलाको दाम दिन पुग्ने गरे पनि थोरै सुन्तला लगाउनेहरू भने बनेपा झरेरै सुन्तला बेच्ने गरेका छन्। सुन्थानमा भूकम्पपछिको केही वर्ष सुन्तला उत्पादनमा ह्रास आए पनि पछिल्लो 2 वर्ष यता सुन्तला उत्पादन बढ्दै गएको छ। ठिकै भयो भनौँ न अहिले। अब यो 51 सालको 71 सालको हिसाबले त आधी पनि आएन।
तैपनि अहिले चाहिँ नि आयो भन्नुपर्छ। अब एक वर्ष 6,000 बेच्ने यत्रो बगैँचामा झन् परार 80,000 बेच्ने, परार 60,000 बेच्ने, पोर 1.5 लाख बेच्ने, अब अहिले 2 लाख भइसकेका छ। सुन्तलाको लागि सिँचाइ हुन नसक्नु र जमिनमा चिसो नहुँदा केही समय यता उत्पादनमा समस्या देखिएको छ। सुन्तला खेती गर्ने किसानहरूलाई अनुदान नदिएको गुनासो किसानको छ। पनौती नगरपालिकाले कृषिलाई विविधीकरण गर्न खोजिरहेको जनाएको छ। झट्टै हेर्दाखेरि पनौती नगरपालिका कृषि प्रधान नगरपालिका पनि हो। यसमा अधिकांश नगरवासी 56,000 नागरिकहरू यो नगरमा छन्। अहिलेको तथ्याङ्कले त्यही देखाउँछ। त्यसमा पनि अधिकतम चाहिँ कृषिमै आश्रित, उद्योग धन्दा कल कारखाना कम छ यहाँ। त्यो भइसकेपछि हामीले यो कृषिलाई विविधीकरण गर्नलाई हामीले खोजिराखेका छौँ। सुन्थान गाउँबाट मात्रै एक सिजनमा 1 करोडभन्दा बढीको सुन्तला बजार पुग्ने गरेको छ। सुन्थानका 150 घरधुरीमा थोरै भए पनि सुन्तलाका बोट छन्। सिँचाइका लागि पानी, मल र बिरुवा पाएदेखि सुन्तला उत्पादन अझै बढाउन सकिने यहाँका किसान बताउँछन्। यसैबीच हामीले काभ्रे सुन्थानका किसानलाई सुन्तला खेतीको अवस्था र समस्याबारे सोधेका थियौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छ। सुन्तला आधीभन्दा बढी चाहिँ झऱ्यो। त्यो भएको हुनाले अनि हाम्रो नगरपालिकाले यसपालि चाहिँ अलिकति चाहिँ सहयोग पुर्याउनु भएको थियो। त्यो चाहिँ 10 पटक हाल्न पर्ने छ, नगरबाट चाहिँ दिनुभएको थियो। हाल्न चाहिँ 10 हप्ता हाल्न पर्ने होइन, अनि यसपालि चाहिँ 3 हप्ताको लागि मात्रै दिनुभएको थियो। अनि त्यो चाहिँ हामीले स्प्रे गरेपछि अब यसपालि चाहिँ त्यो किराको प्रकोपले त्यति झऱ्या छैन। खासै सहयोग केही अहिलेसम्म गरेको थाहा छैन। यो सालमा चाहिँ नि अलिकता चाहिँ नि औषधि उपचार गरिदिने भनेर एक पटक चाहिँ नि औषधि छर्क्यौँ। यो सुन्तलाको चाहिँ किरा लाग्ने मात्र कम हुन्छ कि भनेर यो साल गरेका थिएँ। त्यसपछि खासै केही सहयोग छैन यो सुन्तलाको विषयमा। नगरपालिकाले फिसादी पनि दिएको थियो यसपालि, अनि त्यो हालेर छ 3-4 चोटि हाल्नुभयो सबैले, कृषकहरूलाई अनुदानमा दिएको हो। अनि पहिलाको कुहिने रोग थियो, धेरै नै कुहिन्थ्यो, झर्थ्यो पनि, अहिले त्यस्तो छैन, समस्या अलिक कम छ धेरै, त्यही भएर अडिएर नै होला सुन्तला बढेर देख्यो। पोहोर भनौँ, यो गएको साल बर्खामा औषधि पनि पठाइदियो ओडाबाट, अझ 2 चोटि मात्रै हालेको थियो। कति पटक हाल्नुपर्ने त्यो पछिको चाहिँ पठाएन, त्यो हाल्नुपर्ने जति चाहिँ हालेन, 2 चोटि चाहिँ हालिदिएँ। त्यहीबाट यो वर्ष झऱ्या पनि छैन, न त त्यो के अरे सुन्तलामा किरा लाग्दै झर्दै आधी त भुइँभरि हुन्थ्यो। विद्यालय तहका बालबालिकाहरूको प्रतिभाको पहिचान गरी उनीहरूको सृजनशीलता, भाषिक सिप र दक्षतालाई बाहिर निकाल्ने उद्देश्यले जनकपुर धाममा साहित्यिक कार्यक्रमहरू हुने गरेका छन्। साहित्यिक कार्यक्रमहरूले आफूहरूलाई कथा र कविता लेख्नमा सहयोग पुर्याएको विद्यार्थीहरूको भनाइ छ। दर्शकबिन मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो विद्यार्थीहरू रहेका छन्, बालबालिकाहरू रहेका छन्, किशोरहरू रहेका छन्, तिनीहरू चाहिँ साहित्यका उर्वर व्यक्तिहरू रहेका छन्, यिनीहरूले चाहिँ साहित्यतर्फ चाहिँ आकर्षित भइरहेका छन्। जति बेला म 12 थिएँ नि, हाम्रो प्रिन्सिपल सरले भन्नुभयो कि यता सीता प्यालेसमा त्यो मैथिली कथा गोष्ठी हुँदैछ, तिमीहरू पनि जाऊ भनेर। त हामीहरू आएँ, फर्स्ट पटक आए त राम्रै लाग्यो, तर त्यति थाहा थिएन कि प्रत्येक महिनामा हुन्छ। आफ्नो मैथिली, आफ्नो कल्चरहरू अगाडि बढ्दैछ, मलाई पनि केही नयाँ कुराहरू सिक्न भेटिरहेछ, म पनि अगाडि बढ्न सक्छु, मैथिली कथाहरू लेख्न सक्छु, त्यही भएर मलाई यसमा राम्रो लाग्यो त आइरहेछ। त्यसमा पढेर पनि मैले लेख्न स्टार्ट गरेको थिएन, तर फर्स्ट टाइम यहाँ आएँ त्यति बेला लेखेँ, अनि त्यसपछि त्यही यहाँ आउने क्रम बढ्दै गयो, अनि मैले त्यही कथाहरू लेखिरहेको छु। मेरो तेस्रो पटक थियो यहाँ, एकपटक त पाइहालेको थिएँ मैले पुरस्कार। मैले हाम्रो समाजमा चलिरहेको केहीमा क्रियाहरू पनि हेरेर केही सिक्ने गर्छु, अनि यस्तै नै हाम्रो मतलब कि समाजको व्यक्तिले पनि मलाई सहयोग गर्छन् कविता लेख्नमा, अनि यहीँबाट प्रेरणा लिएर चाहिँ म कथा लेख्ने गर्छु। आफै मतलब पढेर विद्यालयमा जे पढाउनुहुन्छ त्यसलाई राम्ररी पढ्छु, अरूको यहाँ आएर कथा गोष्ठीमा अरूको कथाहरू सुनेर अनि प्रेरणा गर्छ लेख्नको लागि, अनि
लेख्छु। मजाले लेखी ककरो बातमै हमरा त बियाके बोखार लागल छ। विभिन्न आशासना माने बच्चाहरूलाई होइन बाल बालिका विद्यार्थीहरूलाई चाहिँ है समेत साहित्यतर्फ चाहिँ रुचि बढाउने र प्रशिक्षण दिने हाम्रो मेन उद्देश्य नै हो कि खास गरिकन दस क्लास र नौ दस क्लासका विद्यार्थीहरूलाई चाहिँ प्रशिक्षित गरेर साहित्यतर्फ रुचि बढाउने र साहित्यतर्फ चाहिँ लेख्न चाहिँ उहाँहरूले चाहिँ सिकाउने ट्रेनिङ दिने यो हाम्रो चाहिँ उद्देश्य हो र मैले लाग्छ यो उद्देश्यमा हामी एकदम सफल चाहिँ भइराखेको चाहिँ छौँ। एकातिर चाहिँ आकर्षित गराउनका लागि प्रेरित गर्नका लागि मैथिली विकास कोषले कार्यक्रम गरिरहेको छ भने अर्कोतर्फ यिनीहरूले पनि निरन्तर चाहिँ लेखन कार्य बढाइरहेका छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा जनकपुर धाम। अबको पालो एभी न्युज एट बिजनेस। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा डिजिटलाइजेसनको विकल्प नभएको बताएका छन्। नेपाल क्लियरिङ हाउसको 15 वार्षिकोत्सव समारोहलाई काठमाडौँमा सम्बोधन गर्दै उनले डिजिटलाइजेसनले समाजमा सुशासन ल्याउनदेखि नोटको प्रयोगबाट हुन सक्ने विकृतिहरू हटाउने र अरू खालका विकृतिहरू हटाउँदै लैजाने बताएका हुन्। गभर्नर अधिकारीले फाइनेन्सियल क्षेत्र परिवर्तनकारी क्षेत्र भएकाले यसलाई अझ बलियो बनाएर लैजानुपर्ने आवश्यकता रहेको बताए। ब्याङ्कलाई पनि पिएसटीको इजाजत दिइसकेपछि अरूले कसरी प्रतिस्पर्धा गर्न सक्छ भन्ने क्वेसन पनि कहिलेकाहीँ आउने गरेको पाउँछौँ हामी। भने चाहिँ आफ्नो बिजनेसको प्रोटेक्सन त आफैले गर्नु पऱ्यो, एउटा कुनै हिसाबले नै ल्या होला होइन। त्यस अर्थमा मेरो अनुरोध चाहिँ यो परिवर्तनमा सबै लागौँ, यसलाई संरक्षण पनि गरौँ यो परिवर्तन डिजिटलको लागि। गभर्नर अधिकारीले डिजिटलाइजेसनले आर्थिक पारदर्शिता बढाउने र आर्थिक प्रणाली अझ बलियो बन्दै जाने दावी समेत गरे। नेपालमा डिजिटलाइजेसन प्रणालीको विस्तार बढिरहेको र अहिलेसम्मको प्रगतिबाट गर्व गर्नुपर्ने उनको भनाइ छ। आम नागरिकहरू पनि चाँडोभन्दा चाँडो डिजिटल पेमेन्टमा जानुपर्नेमा पनि गभर्नर अधिकारीको जोड छ। गभर्नर अधिकारीले सबै सरकारवाला संस्था र क्षेत्रहरू लाग्ने हो भने अरू मुलुकले झैँ समग्र अर्थतन्त्रलाई डिजिटलाइजेसन गर्न सकिने बताए। अबको पालो कृषि खबर। विदेशको दुःखको भोगाईले आफ्नै ठाउँमा कृषिमा लाग्नेको संख्या भोजपुरमा बढ्न थालेको छ। विदेशबाट फर्केर स्वदेशमा कृषि व्यवसाय गरेर उनीहरूले मनज्ञ आमदानी समेत गर्दै आएका छन्। भोजपुरको रामप्रसाद दराई गाउँपालिका 8 खोक्सिकका मणिराज राई विदेशबाट फर्केर व्यावसायिक तरकारी खेतीमा लागेका छन्। यसबाट उनले आमदानी पनि गर्दै आएका छन्। 10 वर्ष विदेशमा बिताएका राई अहिले गाउँमा नै कृषि उद्यममा जोडिएका हुन्। उनले गोलभेडा, बन्दा, फुलगोभी, आलु, गाजर लगायतको खेती गर्दै आएका छन्। वडा कार्यालयबाट आवश्यक तालिमसँगै औजार उपकरण पाएपछि व्यवसायमा थप सहजता भएको छ। अब हामीलाई सहयोग दिइरहेछ अहिले यो बिरुवा उमार्ने एउटा ट्रे दिइरहेछ अनि हजारी अनि यो तो हिलटेङ्की तोम चाहिँ यो ओडाबाट मैले पाएको थिएँ। ओडा कार्यालयले व्यावसायिक रूपमा तरकारी खेतीमा जुटेका किसानको पहिचान गरेर व्यावसायिक योजनाको आधारमा अनुदान दिने गरेको छ। कार्यालयले तालिम तथा कृषिका यन्त्र उपकरण सहयोग गर्दै आएको छ। यहाँका कतिपय ठाउँ भौगोलिक रूपमा उर्वर भूमि रहेकोले कृषिलाई प्राथमिकतामा राखेर ओडा कार्यालयले काम गरेको छ। व्यावसायिक खेतीको लागि माटोको परीक्षण गरेर कृषिमा जोड दिने ओडाको भनाइ छ। उहाँहरूले चाहिँ तरकारी खेतीहरू चाहिँ अकबरे खोर्सानीका खेतीहरू, सुन्तला, कागतीका खेतीहरू, दाँते ओखरका बिरुवाहरू हामीले वितरण गरेका छौँ। ती कुराहरू चाहिँ उहाँहरूले अहिले गरिराख्नु भएको छ। सीमित बजेटमा पनि यहाँको आवश्यकता पूर्वाधार विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको वडा कार्यालयको भनाइ छ। कृषिमा नमुना योग्य बनाउने वडाले लक्ष्य लिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। छात्रामाथि बलात्कारको आरोपमा पाँचखाल नगरपालिका छमा रहेको जोरफाटी माविका प्रधानाध्यापक सहित दुई शिक्षक पक्राउ परेका छन्।
पक्राउ पर्नेमा प्रधान थापा गणेशमान गुरुङ र शिक्षक मच्छेन्द्र मच्छेनारायण श्रेष्ठ रहेका छन्। पाँचखाल नगरपालिका छमा रहेको जोरपाटी माविको कक्षा नौमा पढ्ने छात्रामाथि शिक्षकले होटलमा लगेर कार्तिक एघार गते बलात्कार गरेको घटना सार्वजनिक भएपछि प्रहरीले छानबिन थालेको हो। पूर्वी नवलपरासीको सामुदायिक वनमा सासु बुहारी मृत फेला परेका छन्। विनय त्रिवेणी गाउँपालिकाको विनय सामुदायिक वनमा घाँस काट्न गएकी 60 वर्षीय मनादेवी पौडेल र 28 वर्षीय विष्णु पौडेल मृत भेटिएका हुन्। कमरमा चोट लागेको र घटनाको प्रकृति हेर्दा जङ्गली जनावरले आक्रमण गरेको हुन सक्ने प्रहरीको अनुमान छ। वर्षाको पटेर्वा सुगौली गाउँपालिकामा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पटेर्वा सुगौली दुईका मनोज महतो उराव रहेका छन्। आज बिहान गहुँ हेर्न खेतमा गएको बेला उनलाई बाघले आक्रमण गरेको हो। अबको पालो एभेन्यू ज्याट मौसम। हाल देशको कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो कोशी बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।